internet's gone low, so time is through. Making love with you, so I'ma sit and just lay in my bed with the fries in my hand, getting stuck to the race with you. For a sleeping cruise, no. Stress is getting just a little bit lower. Mind's getting just a little bit closer. Find somebody in my life that can make it through. I'll be lost, I'll be found in the broken. Way out in the crowd, feeling open. Find somebody in my life that... So what's up everyone, this is BisBro once again guys, and been a long time. This video, let me categorize this video in different parts. I'll be talking about destinations, times, kilometers, kadi khane kura, food ko barema, and expenses, and what kind of clothes you have to wear in these kind of places. So specifically यो Kangaroo Valley भन्ने ठाउँ हो र हामी यसमा चाहिँ अझै एउटा फल, स्पेशली एउटा फल हेर्नलाई हामी गइरहेको छौँ र सो Fitzroy फल्स भन्ने ठाउँ हो. यसमा भिजिटर सेन्टर्स छ र NSW नेसनल पार्कको भित्रपट्टि पर्छ. यसको बाटोमा चाहिँ हामीले अब वाकिङ ट्र्याक्सहरू, लुकआउट्सहरू देखिन्छौँ र स्पेसिफिकली हामी अहिले जुन नेसनल पार्कमा गइरहेको छौँ त्यसको त्यो नाम मोर्टन हो र हामी त्यहाँ लुकआउटमा जान्छौँ. त्यो मोर्टन लुकआउटमा पनि हामी पुग्छौँ र फल एक्ज्याक्टली हामी त्यहाँ देख्छौँ. सो अगाडि बढ्दै जाउँ र डिफ्रेन्ट कुराहरू म भन्दै जान्छु, किनभने यो भिडियोमा हामी लास्टको एन्डसम्म पुग्दाखेरि हामी अर्को एउटा लोकेसन फिगर आउट गरेका छौँ र तपाईँहरूलाई त हेर्दै हेर्दै रमाइलो हुनेवाला छ. सो लेट्स सी, अझै रमाइलो हुन्छ. आइल बी जस्ट टेलिङ द ब्लग्स एज वेल. लेट्स गो. I'll be lost, I'll be found in the broken. Way out in the crowd, feeling open. Find somebody in my life that can make it through. That one is just me, times two. Mountain National Park. Not pet allowed in this park. Okay, यहाँ चाहिँ हाम्रो एउटा भिजिटर सेन्टर NSW नेसनल पार्क विथ वाइल्ड लाइफ सर्भिस भन्ने ठाउँ रहेछ. तर अहिले हामी तत्काल त्यो वाटरफल एन्ड ट्र्याक्समा जाँदैछौँ र स्पेसली हामी चाहिँ अहिले Fitzroy फल्स भन्ने 150 मिटर्स 3 मिनट्स साइक्लिस्ट गइरहेको छौँ. ओके, मेन फोकस चाहिँ हामी यतापट्टि जान्छौँ. भेरी क्वाइट, एकदमै मजाको रमाइलो ठाउँ. एकदम यहाँ आउनु भित्र छिर्ने बित्तिकै त्यो भाइब्स आइसक्यो क्या, चिसो एउटा डिफ्रेन्ट खालको. तर मान्छेहरू अगाडि बढिसकेका छन्, म अलिकति पछाडि परिरहेको छु, तर केही छैन. आइल जस्ट क्याच अप. दिस इज आई थिङ्क जे कुरा मेन्सन गरेको थियो त्यो फाइलमा त्यस्तै नै भइरहेको छ. युल हियर द साउन्ड बिफोर यु सी द फल भनेर भनेको थियो. अगाडि नै आवाज सुन्ने भनेको थियो र नभन्दै हामीले अगाडि नै आवाज सुनिसकेका छौँ. एन्ड दिस इज म्यासिभ. वाउ, सही राम्रो देखिरहेको छ. स्टिल मेरो हातमा कफी छ तर आम गोइङ इट. यो सकिसक्यो हो बट या. सो इस्ट रिम ट्र्याक. अब मेरो साउन्ड हल्का सुनिँदैन होला, तर फिट्जर फल्सको लागि हामी गइरहेको छौँ. लेट्स गो फरवर्ड. डिफ्रेन्ट भाइब्स, एकदम रमाइलो, अर्कै खालको फिल आइरहेको छ अहिले. सो त्यो ब्लग स्टार्ट भइसकेको छ र वी बिन ड्राइभिङ लाइक 2 hours टु कम ओभर हियर. अघिदेखि नै बिचमा हल्का ब्रेक भयो, म्याकाजमा हामी गएको थियौँ भनेर ब्रेक भयो. आई जस्ट फोकस टु क्याप्चर टाइम ल्याप्स जस्तो एउटा केही खिच्ने भनिरहेको थियो, तर भएन. बाटोमा डिस्क्रिप्सन्सहरू छ के पाइन्छ भनेर. I'll just show you the greatest. अहिले हामी जुन अगाडि ठ्याक्क जुन फेज पवाल छ, look at this height. Can't say anything but like feels like three sister अहिले. And I was just showing you one of the fall. अहिले हामी जुन अघिदेखि जुन fall कुरा गरेका थियौँ, same vibes, तर fall is like wow. Oh yeah, oh my god, oh my god, oh this is like never expected. Oh, it's completely height. एकदमै अति नै छ, अति नै. Where's the drone? We need a drone, man. अब अझै यसमा अझै खतरा कस्तो भन्दाखेरि हामीलाई 3 सिस्टरको जस्तै खालको भाइब्स आइरहेको छ, तर एक्ज्याक्टली अलिकति डिफ्रेन्ट छ. So I am not sure we'll be trying the drone or not, but still we'll try our best. कस्तो खालको हुन्छ भनेर. Sound might be disturbing because of the water. यतापट्टिको जुन आवाज आइरहेको छ, but still
Going so far so good. So after that mesmerizing view अब हामी अझ अगाडि जाँदैछौँ. It is so fun. I know that times have been hard, but that's alright, cause we found home. Stress is getting just a little bit lower, mine's getting just a little bit closer. Find somebody. रमाइलो भइरहेको छ. Still feeling too cold. त्यहाँ पानी र हाइटले गर्दाखेरि होला extremely cold भइरहेको थियो. We're still moving forward. Oh, coffee in the jungle. Coffee jungle खाने मान्छे हो. Hey, you want to try some? Oh, it is just made for the proud Aussies. तिनीहरू त्यही ल्याएको छ. खाली बट्टा हो. अघि मैले खाएको थिएँ त्यो भ्याएन हैन. रियल स्टोरी बिहाइन्ड द स्टोरी त्यो हो. सो बीच बाटोमा हामीले के देखिरहेको छौँ भन्दाखेरि I'll just show you. This is what we are seeing. बीच बाटोमा इन्फर्मेसनहरु पनि छ कि एउटा हामी के हो बट जस्ट 10 डिग्री अहिले भर्खर मैले जुन साइडमा देखाइरहेको छु 10 डिग्री छ यहाँ. बट इट्स भेरी कोल्ड. सायद पानीको छेउमा भएर होला एकदम चिसो फिल भइरहेको छ. बिच जङ्गलमा छ. हामी डिफ्रेन्ट काइन्ड अफ बर्ड्सहरू देखिरहेको छौँ. बर्ड वाच भने सायद त्यही नै हो. स्टिल एक्सप्लोरिङ मोर. लेट्स सी क्यामेरा एङ्गल यस्तो किन राखिरहेको छु भन्दाखेरि किनभने एकदम चिसो भइरहेको छ. माथि यस्तो राख्नै मिलिरहेको छैन. एकदम चिसो भइरहेको छ. सो अब ड्रोन सटको लागि हामी रेडी हुँदैछौँ. हेरौँ कस्तो आउँछ. लेट्स गो. I'm confused. Internet's gone low, so time is raw. Making of it yours, so I'ma sit and just lay in my bed with the thoughts in my head, getting stuck to the race with you. For a sleeping cruise now. Stress is getting just a little bit lower, mine's getting just a little bit closer. Find somebody in my life that can make it for. I'll be lost, I'll be found in the broken, a way out in the crowd feeling open. Find somebody in my life that can make it for. That one's just me times two. पहिले जुम गर्छु. के सरी एउटा ड्रोन रिसोर्ट खिचौँ सर. होइन इलेक्ट्रिक फेन्स रे त छुनु हुँदैन रे. सो अब हामी फिट्जर फलबाट अगाडि बढिसकेपछि माइरा भेल भन्ने रोड हुँदै हामीले एउटा रिजर्भर भेटाएको छौँ. त्यो ठाउँ यहाँबाट अलिकति पर देखिरहेको छ तर हामी अझ अगाडि बढेर त्यो ठाउँ एक्सप्लोर गर्नेछौँ. अब हामी एकजुन यो ड्रोन सट चाहिँ कम्प्लिट गऱ्यौँ अनि त्यहाँबाट फेरि कन्टिन्यू गर्नुपर्छ. Don't search for me, cause I'm going AWOL in my heart, there's a hole. चिसो भएको छ गाइज एकदमै. अब ड्रोन सट कस्तो लाग्यो लाग्ने बित्तिकै थम्स अप हानिदिनु होला. हामी पिकनिक मनाउन गइरहेको छौँ. इट्स अ काइन्ड अफ अ ड्राई पिकनिक. आई डोन्ट नो पिकनिक भन्दैन. अब हामी अघिदेखि नै खाने भनिरहेको थियौँ तर टाइम मिलिरहेको थिएन. प्लस चिसो चिसो भइरहेको छ. सो फाइनली अब हाम्रो एउटा लोकेसन पायौँ. अब यो लोकेसनमा चाहिँ हामीले बर्थडे सेलिब्रेसन गर्न आँटेछौँ. स्पेसल एरिया रेस्ट्रिक्ट एरिया, नो भेहिकल, नो सुटिङ, नो बाइसाइकल, नो मोटरसाइकल, केही पनि नो भने तर पिकनिक भनेर वा त्यस्तो केही पनि भनेको छ. सो अगाडि लुक एट द प्लेस एक्ज्याक्टली इन फ्रन्ट अफ द लेक. लुक्स लाइक लेक. आई डोन्ट नो लेकै हो जस्तो लाग्छ मलाई. लाइक इट. अझ पानी पऱ्यो भने हिलो टाइपको फिल हुन्थ्यो तर इट्स वाउ. इट्स कम्प्लिटली वाउ. मैले धेरै नै पछाडि भयो जस्तो. बट इट्स गुड. केही छैन म तर दामी क्या. अब सो रिल्याक्सिङ, सो नाइस, दामी. ट्राइङ टु क्याप्चर वान ड्रोन सट. यस्तो खालको मौका पाइँदैन भनेर म चाहिँ कुद्दै गएर ड्रोन लिन गइरहेको छु. ओके. Don't search for me, cause I'm going AWOL in my heart, there's a hole, yeah. And in my head, there's a demon, I can't take control. I took to
अघि सनसेट पनि हुन आँट्यो अब लास्टमा हामी अब यो ड्रोन सट जुन लास्टको थियो त्यो अझै एउटा ड्रोन सट म देखाउँछु अनि त्यहाँबाट यो ब्लग सकिन्छ म्याक्सिमम जो सर्ट खालको थियो आई वाज नट सो मच प्रिपेयर फर द ब्लग बट यताउति गयो जोस एकदम दामी खालको ठाउँमा छु अहिले म सो रिफ्रेसिङ सो रमाइलो भयो यसरी होइन लेट्स एन्ड अप विथ ड्रोन सट Getting hard.